नमस्ते एभ्रिवान। आज म तपाईहरुको फेभरेट चटनीको रेसिपी लिएर आएकी छु। यो चटनी टिपटपमा पनि पाइन्छ। यो समोसासित बेस्ट हुन्छ। रेसिपी राम्रोसँग थाहा पाउनका लागि भिडियो अन्तिमसम्म हेर्नुहोला। लाइक, सब्स्क्राइब र शेयर पनि नभुली गर्नुहोला। ल आउनुस् इन्ग्रेडियन्ट्स तर्फ लागौं। चटनी बनाउनका लागि हामीलाई चाहिने सामग्रीहरू हुन्: चिनी, इमलीले चाहिँ टक्क परेको स्वाद दिन्छ, कलर, फुड कलर र थोरै कर्नफ्लोर। मैले एउटा भाँडामा पानी हालिसके। अब म यसमा इमली पनि हाल्दै छु। इमलीलाई एउटा भाँडामा हालिसकेपछि त्यसलाई राम्रोसँग चलाउँदै जानुहोला। जबसम्म यो इमली राम्रोसँग पग्लिदैन तबसम्म तपाईहरुले चलाइरहनु पर्छ। ल हेर्नुस् त, यो पग्लेर यतिको भइसक्यो। अब इमली चाहिँ राम्रोसँग पग्लेर पानीमा घुलिसक्यो। अब यसलाई एउटा भाँडामा मजाले छान्नु होला। यसमा भएको फोहोरहरू पनि छानिन्छ। अब फेरि त्यही भाँडामा खनाएर राम्रोसँग उमाल्नु होला। अब चाहिँ चिनी हाल्दै जानु होला। चिनी समोसाको चटनीको लागि एकदमै जरुरी छ। चिनी हालिसकेपछि मजाले चलाउँदै फेरि कति चिनी चाहिन्छ थप्दै जानु होला। यसरी चिनी हालेर चलाउँदै जाने अनि चिनी पग्ल्यो कि पग्लेन हेर्दै उमाल्दै जानु होला। ल यो हाम्रो राम्रोसँग उम्लिरहेको छ। यसलाई एकछिन अलि बाक्लो हुन दिनुपर्छ। एकछिनसम्म उम्लिसकेपछि अलि बाक्लो हुन्छ अनि यसमा थोरै नुन हाल्नु होला। थोरै खुर्सानीको धुलो पनि हाल्नु होला। अनि थोरै फुड कलर हाल्नु होला। यसले चाहिँ राम्रो कलर दिन्छ। यसरी फुड कलर हालिसकेपछि एकछिनसम्म चलाउँदै जानु होला र कर्नफ्लोर पनि हाल्दै जानु। कर्नफ्लोरले चाहिँ चटनीलाई हल्का बाक्लो बनाउँछ। कर्नफ्लोर हालेर बिस्तारै चलाइरहनु पर्छ। ल हेर्नु त, यो राम्रोसँग उम्लिरहेको छ र यो हल्का बाक्लो पनि हुँदै गइरहेको छ। ल हाम्रो चटनी चाहिँ यतिको भयो। यसलाई चाहिँ अब एकछिनसम्म उम्लिरहन दिनु होला। ल अब हाम्रो चटनी तयार भइसक्यो। अब यसलाई एउटा भाँडामा खनाउनु होला। यो सेलाउँदै गएपछि चाहिँ हल्का बाक्लो हुन्छ। अहिले चाहिँ हल्का पातलो देखिरहेछ। ल हेर्नुस् त, हाम्रो टिपटपको जस्तै चटनी बन्यो। घरमै टिपटपको जस्तै चटनी बनाएर तपाईहरु पनि मजाले समोसासँग इन्जोय गर्न सक्नुहुन्छ। ल हेर्नुस् त, कस्तो मिठो टक्क परेको चटनी बन्यो। टिपटप स्टाइल अब घरमै बनाएर खान सक्नुहुन्छ। आजको रेसिपी तपाईलाई कस्तो लाग्यो? कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। लाइक, शेयर, सब्स्क्राइब गर्नुहोला। बाई बाई। फेरि अर्को नयाँ रेसिपीका साथ आउनेछु।